वेलकम टु माई बाई एन्ड लन्च। मैले चाहिँ केही स्टेपहरू राखिदिएको छु कसरी खुवा बनाउँछ भनेर। यता चाहिँ मैले हाफ लिटर मिल्क लिएको हो, फ्राइङ प्यान, लेमन 1 स्पुन or 2 स्पुन एज पर योर टेस्ट है, कतिको अमिलो खट्टा कति चाहिन्छ भनेर। सुगर र घीहरू त्यो चाहिँ कसरी राख्ने त। सबैभन्दा पहिला चाहिँ अब मिल्क चाहिँ फ्रेस हो कि अलि बासी हो भन्ने कुरा हुन्छ। यदि बासी हो भने त्यो अलरेडी अमिलो भइरहेको हुन्छ, स्मेल दिइरहेको हुन्छ, त्यसलाई चाहिँ बोइल गर्ने। यदि फ्रेस हो भने पनि बोइल गर्ने पहिला त है। बोइल गरिसक्यो भने त्यसमा चाहिँ बासी भएपछि अलिक फाट्न थाल्छ। यदि फ्रेस हो भनेपछि त्यसमा चाहिँ लेमन एड गरिदिने है। बासी दुधमा पनि लेमन एड गर्नै पर्छ, बिकज त्यसलाई अलिक दानेदार दिने गर्छ क्या यो चाहिँ। अनि त्यो बल्ल खुवाको प्रोसेस स्टार्ट हुने हो। अनि त्यसलाई चाहिँ एकदमै राम्रोसँग चलाउने, हाई एन्ड लो मिडियम फ्लेममा चलाउँदाखेरि हजुरले देख्न सक्नुहुन्छ कस्तो बबलहरू ब्रस्ट भइरहेको छ। छेउमा जानु हुँदैन किनकि त्यसले स्ट्राइक गर्छ फेसमा। एन्ड देन यस्तो रिजल्टहरू आउनु थाल्छ, दानाहरू देखिन थाल्छ, कस्तो दानेदार दानेदार भइरहेको हुन्छ। पछि सुगर एड गरिदिने अनि घिउ पनि एड गरिदिने। घिउ एड गऱ्यो भने चाहिँ त्यो चाहिँ चिप्किँदैन क्या भाँडामा, स्टिक हुँदैन। ननस्टिकी बनाउनुको लागि र टेस्टको लागि पनि। एन्ड हियर आर रिजल्ट। फाइनली मेरो चाहिँ यस्तो बनेको थियो खुवा। किन भन्दाखेरि मैले चाहिँ सानोतिर सेवै खाने भनेर ल्याएको मिल्क हो। अनि बिहान चाहिँ स्मेल आउनु थालेर चाहिँ मैले यो खुवा बनाउने कोसिस गरेको। एन्ड फाइनली इट्स टेस्ट सो डिलिसियस। आइ एम लभिङ इट। सो गाइज हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ आफ्नो घरमै। टेक केयर एन्ड सेफ।